भारतीय सुरक्षाकर्मीले महाकाली नदीमा तुइन खुस्काइदिएपछि दार्चुलाका युवा खसेर बेपत्ता भएको घटनामा छानबिन समिति पन्छियो। औपचारिक अनुसन्धान गर्न कानुनी जटिलता रहेको निष्कर्ष। सरकारले संसद बैठक नबोलाउँदा विभिन्न 15वटा अध्यादेश अलपत्र। बैठक बोलाउने विषयमा सत्तारूढ माओवादी केन्द्र सकारात्मक देखिएन। विपक्षी एमाले संसद चल्न नदिने आशंका। नेटवर्किङ व्यवसायमा आफूहरू ठगिएको भन्दै प्रमाणपत्रसहित क्षतिपूर्ति दावी गरे पनि नपाएको पीडितको गुनासो। कम्पनीको पुँजीभन्दा क्षतिपूर्तिको माग दावी बढी। अमेरिकी सेना अफगानिस्तानबाट पूर्ण रूपमा फिर्ता। 20 वर्षदेखिको युद्ध अन्त्य भएको अमेरिकी रक्षा मन्त्रालय पेन्टागनको घोषणा। र साफ च्याम्पियनसिप तयारी अन्तर्गत अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि भारतीय फुटबल टोली काठमाडौँमा आगामी 17 र 20 गते मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र म अनिल। समाचार अब विस्तारमा। भारतीय सशस्त्र सीमा बल एसएसबीले तुइन खुस्काइदिएपछि महाकाली नदीमा खसेर नेपाली युवा बेपत्ता भएको घटनास्थल भारतीय भूमिमा भएको र अनुसन्धानका लागि सबुत प्रमाण फेला नपरेको भन्दै छानबिन समिति पन्छिएको छ। गृह मन्त्रालयका सहसचिव जनार्दन गौतमको संयोजकत्वमा गठित समितिले 1 महिना लगाएर गरेको छानबिनमा घटनास्थल भारतीय भूमि गसको भएकाले सो घटनाको नेपालतर्फबाट औपचारिक अनुसन्धान गर्न कानुनी जटिलता रहेको निष्कर्ष निकालेको हो। सरकारी उच्च स्रोतका अनुसार यही निष्कर्षका साथ प्रतिवेदन लेखनलाई अन्तिम रूप दिएर गृहमन्त्री बालकृष्ण खानलाई बुझाउने तयारीमा समिति छ। त्यसका लागि सोमबार दिनभरि समिति संयोजक र सदस्यहरूले गृह मन्त्रालयमा छलफल गरेका थिए। तर प्रतिवेदन लेखनलाई अन्तिम रूप दिन नसकिएको भन्दै अझै 3 दिन समय बढाउन प्रस्ताव आएको स्रोतले कान्तिपुरलाई बतायो। सोमबार सार्वजनिक विदा भएका कारण मंगलबार चौथो पटक बढीमा 3 दिन समय तोकेर म्याद थप गर्न लागि र यस पटक थपिएको समयभित्रै प्रतिवेदन बुझाइसक्न निर्देशन दिइएको छ। लाखौं रुपैयाँ खर्च हुने गरी भएको सरकारी छानबिन समितिको यो निचोडसँगै एसएसबीका जवानले तुइनको लट्ठा खुस्काइदिएपछि नदीमा खसेर बेपत्ता भएका 33 वर्षीय जयसिंह धामीका परिवारले न्याय पाउने र अपराधमा संलग्न व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउने सम्भावना कमजोर बनेको हो। स्रोतले कान्तिपुरसँग भन्यो, तुइन घटनाको अपराध स्थल भारतीय भूमि हो, यसमा शङ्कै रहेन। घटना अन्तर्राष्ट्रिय सीमा पारी भएका कारण नेपालतर्फबाट औपचारिक अनुसन्धान गर्न कानुनी रूपमै कठिन भयो। यस घटनामा भारतीय पक्षबाट अनुसन्धान हुनु पर्थ्यो, त्यसमा हाम्रो पक्षबाट अनुसन्धान सहयोग गर्ने कुरा आउँथ्यो। तर उताबाट अनुसन्धान नभएपछि दोषीको पहिचान गर्ने विषय निकै जटिल बन्यो। स्रोतले भन्यो, अब प्रतिवेदन सरकारले बुझेपछि त्यसका आधारमा कूटनीतिक तौरबाट मात्र सत्य तथ्य पत्ता लागेमा एउटा कुरा हो, नत्र यो घटनाका आरोपित कारबाहीको दायरामा आउने सम्भावना न्यून रहेको छ। सरकारले 15वटा अध्यादेश संसदमा पेश गरेको भदौ 30 मा 60 दिन पुग्दैछ। 60 दिनभित्र संसदबाट प्रतिस्थापन विधेयक पारित गर्न नसके स्वतः खारेज हुने संवैधानिक प्रावधान छ। यो अवधि पुग्न अब 16 दिन मात्रै बाँकी छ। सरकारले 16 दिनभित्र संसद अधिवेशन बोलाएर प्रतिस्थापन विधेयक पारित गर्नुपर्ने हुन्छ। त्यो नभए फेरि अध्यादेश जारी गर्नुपर्छ। सरकारले यी दुई काम गर्न नसके बजेट सम्बन्धी 3वटा आर्थिक ऋण विनियोजन अध्यादेश खारिज हुने जोखिम छ। यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ अध्यादेश, नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश, कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश, औषधि तेस्रो संशोधन अध्यादेश, स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा लगायतको अध्यादेश पनि 16 दिनभित्रै प्रतिस्थापन गरिसक्नुपर्नेछ। सर्वोच्च अदालतको आदेशपछि साउन 3बाट सुरु भएको संघीय संसदको 8औं अधिवेशनमा 10वटा बैठक बस्दा पनि ती अध्यादेशमाथि छलफल हुन सकेन। यसैबीच राजनीतिक दल विभाजनमा सहज हुने गरी अध्यादेश ल्याउन हठात प्रतिनिधि सभा बैठक अन्त्य गरेको सरकारले अर्को बैठक कहिले बोलाउने भन्नेमा सहमति जुट्न सकेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवा प्रतिनिधि सभा बैठक बोलाउनु पर्ने पक्षमा हुनुहुन्छ। 14 जना सांसदलाई कारबाही गरिएको विषयलाई लिएर प्रमुख प्रतिपक्षी एमाले सभामुख अग्नि सापकोटा विरुद्ध प्रश्न उठाउन सक्ने र संसद सहज रूपमा चल्न नसक्ने बुझाइमा रहेको माओवादी केन्द्र भने बैठक बोलाउन हच्किएको छ। साउन 20 मा प्रतिनिधि सभा बैठक अन्त्य गरी सरकारले भोलिपल्टै एमाले र जनता समाजवादी पार्टी जसपा विभाजन गर्न सहज हुने गरी अध्यादेश ल्याएको थियो। अध्यादेशकै आधारमा एमाले विभाजित भई माधव कुमार नेपाल नेतृत्वमा नेकपा एकीकृत समाजवादी र जसपा विभाजित भई महन्त ठाकुर नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी नेपाल गठन भएका छन्। नयाँ दलले कानुनी मान्यता पाइसकेपछि भने अध्यादेश सत्तारूढ दलकै लागि अप्ठ्यारो बनेको छ। प्रधानमन्त्री देउवाले आइतबार राति माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष नेपालसँग अध्यादेश र संसद बैठक बोलाउने विषयमा
परामर्श गर्नुभएको छ। प्रमुख विपक्षी एमाले पार्टी विभाजनमा निर्वाचन आयोग र सभामुखको भूमिकालाई लिएर विरोध गर्न देशभरका कार्यकर्तालाई निर्देशन दिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले जारी गरेको अन्तर पार्टी निर्देशन 12मा आयोग र सभामुखको भूमिकाको विरोध गर्न निर्देशन दिएको हो। भदौ 8को स्थायी कमिटी र भदौ 10को केन्द्रीय कमिटीको बैठकपछि जारी अन्तर पार्टी निर्देशनमा संवैधानिक निकायहरूबाट भएका कानुन विपरीतका कार्यको कानुनी प्रतिवाद गर्न भनिएको छ। निर्देशनमा भनिएको छ, नेकपा एमाले विभाजनको सुनियोजित मनसायका साथ निर्वाचन आयोगले अनुपस्थित नेताहरूको समेत शनाखत गर्ने, पार्टीले कारबाही र निष्कासनको सूचना दिइसकेका व्यक्तिहरूको नाम समेत शनाखतमा गणना गर्ने जस्ता गैर कानुनी काम गरेको देखिएको छ। बैठकले पार्टी विभाजनका लागि संवैधानिक निकायबाट भएका यस्ता गैर कानुनी कार्यविरुद्ध कानुनी प्रतिवाद गर्ने निर्णय गरेको छ। यस्तै पार्टी तथा दलको निर्णय, निर्देशन र व्हिप उल्लङ्घन गरे बापत दलका सदस्यहरूलाई गरिएको कारबाहीको सूचनालाई व्यवस्था गर्दै विभाजन का लागि सहयोग पुर्याउने सभामुखको भूमिकाको विरोध गर्ने पनि निर्देशन दिएको छ। माधव कुमार नेपाल सहित 14 सांसदमाथि गरिएको कारबाहीको पत्र भदौ 1मा संसद सचिवालयमा दर्ता भए पनि त्यसलाई रोकेर पार्टी विभाजनमा सभामुखले भूमिका खेलेको एमालेको आरोप छ। आयोगले भदौ 9मा शनाखत गर्दै नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई प्रमाणपत्र दिएको थियो। त्यससँगै भदौ 13मा सभामुखले एमालेको पत्र अनुसार 14 सांसदमाथि कारबाहीको औचित्य सकिएको निर्णय लिएका थिए। नेपाली कांग्रेसका नेता गगन थापाले 14औं महाधिवेशनका लागि महामन्त्रीमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। नेतृत्व पुस्तान्तरणको मुद्दा बोकेका थापाले आफू कुन समूहबाट प्रतिस्पर्धामा उत्रने भन्ने चाहिँ खुलाउनु भएको छैन। काठमाडौँ महानगरपालिका 30 ज्ञानेश्वरमा पार्टीको क्रियाशील सदस्यता भेलामा बोल्दै थापाले भन्नुभयो, मेरो उम्मेदवारीको घोषणाका लागि योभन्दा पवित्र स्थान अर्को हुन सक्दैन। बाल्यकालदेखि खेले हुर्केका अग्रजहरू रहनुभएको यो पवित्र स्थानमा बडो गौरवका साथमा 14औं महाधिवेशनमा महामन्त्रीको उम्मेदवारी घोषणा गर्दछु। थापाले 13औं महाधिवेशनमा पनि महामन्त्रीको प्रतिस्पर्धा गर्नुभएको थियो। त्यतिबेला उहाँ कृष्ण प्रसाद सिटौला समूहबाट उम्मेद्वार बन्नुभएको थियो। 14औं महाधिवेशनमा नेतृत्वका लागि करिब 1 दर्जन नेताले तयारी गरेका छन्। थापा संस्थापन पक्ष र तेस्रो धारका नेता सिटौला समूहबाट महामन्त्री हुने सम्भावना भने कम देखिएको छ। इतर पक्षमा सभापतिका लागि वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, नेताहरू प्रकाशमान सिंह र शेखर कोइरालाले उम्मेदवारको तयारी अघि बढाएकाले आफू कहिल्यै कुन पक्षमा जाने भन्ने बारेमा यकिन भइ नसकेको थापाले बताउनुभयो। लुम्बिनी प्रदेशमा वार्षिक 8 करोड भन्दा बढी आर्थिक भार थपिने गरी मन्त्रालय र मन्त्रीको संख्या बढाइएको छ। मन्त्री परिषदको बैठकले कांग्रेस र माओवादीबाट मन्त्रीका आकांक्षीलाई व्यवस्थापन गर्न मन्त्रालयको संख्या 9बाट 13 पुर्याउने निर्णय गर्दै कार्य विभाजन गरेको हो। कम्तीमा पनि 2 जना राज्यमन्त्री बनाउने दलहरूको तयारी छ। एक साताभित्रै लुम्बिनी प्रदेशको मन्त्री परिषद 15 सदस्यीय बन्नेछ। यसअघिका मुख्यमन्त्री शङ्कर पोखरेलले 3 वर्ष 7 मन्त्रालय र आफूसहित 6 मन्त्री राखेर सरकार सञ्चालन गर्नुभएको थियो। वैशाखमा नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि सत्ता जगाउनकै लागि उहाँले 2 वटा मन्त्रालय थप्नु भएको थियो भने 1 राज्यमन्त्री नियुक्त गर्नुभएको थियो। कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी, जनमोर्चा र स्वतन्त्र समेत समर्थनमा साउन 28मा मुख्यमन्त्री बनेका माओवादी केन्द्रका कुलप्रसाद केसीले सरकार मजबुत बनाउने उद्देश्यले मन्त्रालय थपेर 13 मन्त्रालय पुर्याउनु भएको हो। सरकारले मन्त्रालयको संख्या बढाउने निर्णय गरेसँगै प्रदेश सरकारका लागि मासिक झण्डै 20 लाख रुपियाँ खर्च बढ्न सक्ने भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। झण्डै 4 दशक अघि काठमाडौँबाट चोरी भएर अमेरिका पुर्याइएका मध्ये 3वटा प्राचीन मूर्ति लामो समयको प्रयासपछि गत असारको अन्तिम साता नेपाल फर्काइएको छ। 13औं शताब्दीको काठको रङ्गीन टुँडाल, 14औं शताब्दीको भूमिस्पर्श मुद्राको सुनौलो मूर्ति र 15औं शताब्दीको गणेशको मूर्ति नेपाल ल्याएर काठमाडौँको छाउनीस्थित सङ्ग्रहालयमा राखिएको छ। वर्षौं पहिला हराएका मूर्ति स्वदेश फिर्ता ल्याउने कदमलाई ठूलो उपलब्धिको रूपमा हेरिए पनि नेपालबाट अझै पनि देवी देवताका मूर्ति चोरी भएर विदेश पुग्ने जोखिम भने उस्तै छ।
देशैभरका मूर्तिको अभिलेख नराखिँदा र सुरक्षामा ध्यान नदिँदा जुनसुकै बेला पनि देवी देवताका मूर्ति बेचबिखन भई विदेशी भूमिमा पुग्ने खतरा रहेको सम्पदा क्षेत्रका जानकारहरूको भनाइ छ। मूर्ति चोरी हुने श्रृङ्खला वर्षौं अघिदेखि शुरू भए पनि सम्पदा संरक्षकहरूको पहलमा केही समय अघिबाट मात्र फिर्ता ल्याउन थालिएको हो। सम्पदा संरक्षक रविन्द्र पुरी लिच्छविकालीन र मल्लकालीन समयमा बनेका सहित चोरी भएका 1000 भन्दा बढी ऐतिहासिक मूर्तिको फोटो आफूहरूको पहलमा संकलन भएको बताउँछन्। पुरीको भनाइमा अझै पनि हराएका थुप्रै मूर्तिको अवस्था थाहा हुन सकेको छैन। नेपालबाट चोरी भएको 1000वटा भन्दा बढी चाहिँ फोटो हामी आफैले संकलन गरिसकेका तर त्यो चाहिँ अहिलेसम्मको स्थितिमा नगन्य नै मान्छु मैले यसलाई। हामी कहाँ चाहिँ अर्धनारेश्वरको जस्तै लक्ष्मी नारायण अथवा उमा महेश्वर होइन आदि चाहिँ विष्णु आदि लक्ष्मी अथवा आदि शिव आदि पार्वती त्यस्तो किसिमको मूर्तिहरू चाहिँ नेपालमा प्रचुर मात्रामा छन् होइन, जुन चाहिँ अरू देशहरूमा छैन त्यस्ता मूर्ति। त्यो पनि एकदमै कलात्मक हिसाबले होइन। त्यो भावनाले यस्तो मूर्तिहरू चाहिँ एकदमै चाहिँ त्यो भनौँ न डिमान्डमा छन् अन्तर्राष्ट्रिय बजारमा होइन। त्यसले गर्दाखेरि यस्ता मूर्तिहरू धेरै चोरी पनि भइसकेका छन् र यस्ता मूर्तिहरू चोरी हुने खतरा पनि एकदमै बढी छ होइन। सबभन्दा खतरा त लिच्छविकालीन मूर्तिहरूलाई छ होइन। इतिहास, धर्म, संस्कृति, कला र जीवनशैलीको व्याख्या गर्ने प्राचीन मूर्ति चोरीको श्रृङ्खला सन् 1950 को दशकबाटै शुरू भएको मानिन्छ। माटो, काठ, ढुङ्गा तथा धातुबाट बनाइएका प्राचीन सम्पदाका रूपमा बनेका देवी देवताका मूर्ति चोरीको क्रम रोकिएको छैन। धार्मिक आस्थासँग जोडिएका मूल्यवान मूर्ति हराउँदा धर्म, संस्कार र संस्कृति पनि हराउँदै जाने चिन्ता व्यक्त गर्छन् सम्पदा संरक्षण सम्बन्धी अभियन्ता आलोक तुलाधर। यहाँका जति पनि यो चोरी हुने मूर्तिहरू छ तिनीहरू चाहिँ मात्र एउटा कलाकारिताको चाहिँ वस्तु नभएर ती सबै चाहिँ हाम्रो भगवानहरू नै हुन्। त्यसपछि यहाँका भक्तजनहरूले त्यो मूर्तिलाई पूजा गर्न थाल्छन् भनेपछि त्यसमा भएको एक किसिमको हाम्रो धार्मिक आस्थासँग जुन जोडिएको हुन्छ त्यो मूर्ति नै नभएपछि हाम्रो त्यो आस्था पनि टुट्दै जाने हुन्छ। त्यसले गर्दा हाम्रो धर्म हाम्रो संस्कृतिको चाहिँ विनाश भइरहेको हुन्छ। 100 वर्ष पुरानो पुरातात्विक वस्तुको बेचबिखन गर्न र देश बाहिर लैजान कानूनले बन्देज लगाए पनि बहुमूल्य मूर्तिको चोरी रोक्न चुनौतीपूर्ण देखिएको छ। साथै प्राचीन मूर्ति र सम्पदा सामग्रीको अभिलेख राख्न सकिए मात्र पनि केही हदसम्म चोरी हुनबाट बचाउन र हराएका मूर्ति पनि फिर्ता ल्याउन सकिने तुलाधरको धारणा छ। यो चोरी हुन नदिनको लागि सबभन्दा राम्रो उपाय भनेको यसको अभिलेख राख्नु हो। किनभने एकचोटि अभिलेख भइसकेपछि त्यो त एउटा प्रुफ हुन्छ होइन। यो पर्टिकुलर देवता वा देवी चाहिँ यो ठाउँमा छ, यसको चाहिँ आकार प्रकार यसको छ भनेर एउटा लिपिबद्ध त्यो भएपछि विभिन्न हाम्रो पब्लिकसँग पनि सेयर हुन्छ, हाम्रो विभिन्न निकायमा त्यसको रेकर्ड हुन्छ। के गरी त्यो मूर्तिहरू चाहिँ चोरी नै भए पनि अभिलेखको आधारमा चाहिँ फिर्ता गर्न एकदमै सजिलो छ आजकल। पुरातत्व विभागको तथ्याङ्क अनुसार देशभरमा गरी 5458 बढी प्राचीन स्मारक छन्। यस्तै विभागका अनुसार हालसम्म मुलुकबाट चोरी भएर अन्तर्राष्ट्रिय संग्रहालय पुर्याइएका 63 मूर्ति फिर्ता भएका छन् भने केही मूर्ति फिर्ता ल्याउने प्रक्रियामा छन्। विभागले एक ठाउँबाट अर्को ठाउँमा लैजान सक्ने र नसक्ने गरी वर्गीकरण गरेर देशभरका मूर्तिको अभिलेख राख्न शुरू गरेको छ। मूर्ति सुरक्षाका लागि आफूहरूले पहल गरे पनि पर्याप्त हुन नसकेको विभागको भनाइ छ। विभागका महानिर्देशक दामोदर गौतमले भने काठमाडौँ उपत्यकाको बेसिकसम्म हाम्रो सब रेकर्डेड भइसकेको छ। अब बाहिर पनि हामी सुरु गर्दैछौँ। हाम्रो गाउँ बस्ती तल छ, हाम्रा मन्दिरहरू अथवा स्मारकहरू डाँडाको टुप्पामा अथवा कता एकदम विकट स्थानमा छ त्यहाँ होइन। त्यहाँको जनताहरू वा चाहिँ स्टेक होल्डर जो त्यहाँ बस्नुहुन्छ उहाँहरूले नै मेरो प्रपर्टी एपट्टि बेहिसाब हुन दिनु नहुन भनेर बुझ्न पर्ने हुन्छ। नत्र भने अब अहिले हामी मेजर ठाउँमै सीसीटीभी को अपरेसनमै नै हामी त्यति सक्षम नभएको अवस्था छ र यो एकदम गर्नुपर्छ। तर यसलाई टाइम लाग्छ। युनेस्को अभिसन्धि अनुसार हराएका वा चोरिएका यस्ता सांस्कृतिक सम्पदा भेटिए सम्बद्ध उत्पत्तिको मुलुकलाई फिर्ता गर्नै पर्ने प्रावधान छ। तर मूर्तिको उत्पत्तिको प्रमाण स्पष्ट पार्ने कागजातको अभावमा कतिपय देशले नेपाली मूर्ति फिर्ता दिन अस्वीकार गर्ने गरेका छन्। त्यसैले प्राचीन र बहुमूल्य मूर्ति फिर्ता ल्याउन सरकारले कूटनीतिक पहललाई अझै प्रभावकारी बनाउन जरुरी छ। त्यस्तै आफ्नो घर आँगन र मन्दिरमा रहेका मूर्तिको संरक्षणका लागि स्थानीयवासी पनि उत्तिकै जागरूक हुनुपर्छ। अन्यथा मुलुकको ऐतिहासिक गौरव गाथा, सभ्यता र धार्मिक मान्यतासँग जोडिएका बहुमूल्य मूर्ति र सम्पदा लोप हुँदै जाने र इतिहासको पानामा मात्र सीमित हुन सक्नेछन्। रेडियो कान्तिपुरका लागि केसु लामिछाने। कान्तिपुर सविस्तार।
लुम्बिनी प्रदेशका मन्त्रालय र सरकारी कार्यालयहरूमा आर्थिक अनियमितता बढेको छ। पूर्वाधार निर्माणमा चरम भ्रष्टाचार देखिएको छ। खरिद प्रक्रिया, सार्वजनिक खरिद ऐन र नियमावली विपरीत छन्। कर्मचारीले माग र आवश्यकता भन्दा बजेट खर्च गर्ने उद्देश्यका साथ निर्णय र सामान्य सूचनाका भरमा करोडौं रकम खर्च गर्ने गरेको पाइएको छ। कोरोना महामारीमा पनि कर्मचारीले कमिसन र अनियमितताका खेल छाडेका छैनन्। महालेखा परीक्षकको 58औं प्रतिवेदन अनुसार लुम्बिनी प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय र त्यस अन्तर्गतका जिल्ला तहका कार्यालयमा सबैभन्दा बढी अनियमितता र प्रक्रियागत बेरुजो रकम देखिएको छ। त्यस्तै स्वास्थ्य क्षेत्रको सामाजिक विकास मन्त्रालयमा पनि बेतिथि धेरै देखिएको छ। दाङको पूर्वाधार विकास कार्यालय र शहरी विकास तथा भवन निर्माण कार्यालयले कार्यस्थल सुनिश्चित नगरी 16 करोड 87 लाख 31 हजार रुपियाँको निर्माण सम्झौता गरेका छन्। तर सम्झौताको 1 वर्ष पुग्दा पनि निर्माण स्थलको टुङ्गो नलाग्दा निर्माण अघि बढेको छैन। सार्वजनिक खरिद नियमावली 2064 को उपनियम 6(3) अनुसार निर्माण सम्बन्धी कामको सम्झौता गर्नु अघि नै कार्यस्थल सुनिश्चित गर्नुपर्ने भए पनि त्यसको कार्यान्वयन र पालना नभएको महालेखा परीक्षणको प्रतिवेदनले औल्याएको छ। नेकपा एमाले औपचारिक रूपमा विभाजन भएसँगै बागमती प्रदेशमा मुलुककै पहिलो महिला मुख्यमन्त्रीका रूपमा सत्तारोहण गरेकी अष्टलक्ष्मी साक्यको पद सङ्कटमा परेको छ। एमाले उपाध्यक्ष रहेकी साक्य संविधानको धारा 168(1) अनुसार बहुमतका आधारमा मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। त्यसका आधारमा उहाँले विश्वासको मत लिनुपर्थ्यो। तर एमाले विभाजन भएर नयाँ दल नेकपा एकीकृत समाजवादी गठन भएसँगै साक्यको सरकार अल्पमतमा पर्ने देखिएको छ। 109 सदस्यीय प्रदेश सभामा एमालेका सभामुख सहित 56 सांसद छन्। सरकार गठनका लागि 55 सांसद चाहिन्छ। हालको अवस्थामा 2 जनाले मात्रै अर्को दल रोजे मुख्यमन्त्रीको पद धरापमा पर्नेछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेटवर्किङबाट आफूहरू ठगिएको भन्दै सर्वसाधारणले प्रमाणसहित क्षतिपूर्ति दावी गरे पनि पीडितले नपाएको भेटिएको छ। हर्बो, युनिटी, क्रिस्टल, भिजन लगायत कम्पनीबाट ठगिएको भन्दै हजारौं सर्वसाधारणले क्षतिपूर्ति माग्दै तत्कालीन वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागमा माग दावी गरेका थिए। नेटवर्किङ कम्पनीको पुँजी भन्दा क्षतिपूर्ति माग दावी बढी भएपछि अहिले यस सम्बन्धी उजुरी नै गुपचुप पारिएको छ। सर्वसाधारण ठगिएको गुनासो र ठगी मुद्दा परेपछि विभागले 2070-71 सालतिर ठगीको प्रमाणसहित सूचना निकालेको थियो। त्यसपछि हजारौं सर्वसाधारणले ठगीको उजुरी दर्ता पनि गराए। दर्ता नगराउने पनि उत्तिकै सकेमा थिए। तर पुँजी भन्दा दाबी रकम बढी भएको भन्दै विभागले कम्पनीहरूबाट जफत गरेको क्षतिपूर्ति सर्वसाधारणलाई दिएन। सर्वसाधारणले करिब 5 करोड क्षतिपूर्ति माग दावी गरेको विभागका तत्कालीन निर्देशक प्रदीप सुवेदीले जानकारी दिनुभयो। बचत सँगै यो जिन्दगीको नाता, सिटिजन संरक्षित बचत खाता। आजैबाट बचत गरौँ, बचत गरौँ, बचत गरौँ, आफ्नो परिवारको भविष्य सुरक्षित गरौँ। वार्षिक 5% उच्च ब्याजमा सिटिजन संरक्षित बचत खाता खोलौँ न। सिटिजन संरक्षित बचत खाता विशेषताहरू: रु 50,000 सम्मको स्वास्थ्य बिमा खर्च, रु 5 लाख सम्मको दुर्घटना मृत्यु बिमा, निशुल्क चेकबुक, निशुल्क भिसा डेबिट कार्ड, निशुल्क मोबाइल तथा इन्टरनेट ब्याङ्किङ सेवा, बैंकका विभिन्न सेवाहरूमा 50% छुट तथा नेपाल भरिका जुनसुकै एटिएमबाट पैसा निकाल्दा शुल्क नलाग्ने। विस्तृत जानकारीका लागि सिटिजन्स ब्याङ्कको नजिकैको शाखाहरूमा सम्पर्क गर्नुहोस्। सिटिजन्स ब्याङ्क इन्टरनेसनल लिमिटेड। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले अफगानिस्तानबाट आफ्ना सेना पूर्ण रूपमा फिर्ता लगेको छ। यो सँगै अफगानिस्तानमा 20 वर्षदेखि जारी युद्ध अन्त्य भएको अमेरिकाले घोषणा गरेको छ। तालिबानले अफगानिस्तानबाट 6,000 अमेरिकी नागरिक सहित 79,000 जनाको उद्धार गरेको जनाएको छ। अमेरिकी सेनाको केन्द्रीय कमान्डरले त्यहाँको रक्षा मन्त्रालय पेन्टागनमा आयोजित प्रेस ब्रिफिङका क्रममा सन् 2001 को सेप्टेम्बर 11 देखि जारी युद्ध पूर्ण रूपमा बन्द भएको बताएका छन्। अमेरिकी सेनाको स्वदेश फिर्तीका क्रम चलेसँगै अफगानिस्तानमा तालिबान सेनाले कब्जा जमाएको थियो। अगस्त 15 तालिबानले काबुल कब्जामा लिएसँगै राष्ट्रपति अशरफ घानीले समेत मुलुक छाड्नु भएको थियो। अब खेल प्रसङ्ग। साफ च्याम्पियनसिप 2021 को तयारीमा 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि भारतीय फुटबल टोली काठमाडौँ आएको छ। नेपाल र भारतले भदौ 17 र 20 गते दशरथ रङ्गशालामा प्रतिस्पर्धा गर्दैछन्। कीर्तिमानी गोलकर्ता सुनिल छेत्रीको कप्तानीमा रहेको 25 सदस्यीय भारतीय टोली 6 वर्षपछि काठमाडौँ आएको हो। पछिल्लो पटक भारतीय फुटबल टोली विश्वकप 2018 को प्रारम्भिक चरणको प्लेअफको दोस्रो लेगमा प्रतिस्पर्धा गर्न सन् 2015 मा आएको थियो। त्यो खेल गोल रहित टुङ्गिए पनि गुवाहाटीमा भएको पहिलो लेग 2-0 ले जितेको भारत अर्को चरणमा पुगेको थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर सामान्यदेखि पूर्ण बदलिरही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघ गर्जनसहित भारी वर्षाको सम्भावना छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:42 भयो भने सूर्यास्त भरे साँझ 6:26 हुनेछ। हवस्, तिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। बिहान 8 बजे हामी डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी लिएर आउनेछौँ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।